हाई सेवा नमस्ते नमस्कार यहाँहरू सबैजनालाई र आज चाहिँ मैले के को भिडियो बनाउँदैछु भनेर त तपाईँले पक्कै पनि थाहा पाइसक्नु भएको छ। पहिलाको भिडियो हेर्नु भएको छ भने त, तर थाहा पाउनु भएको छैन भने पनि केही छैन। केही दिन अगाडि चाहिँ मैले कोदो रोप्दै गरेको भिडियो अपलोड गरेको थिएँ टिकटकमा। त्यसमा अत्याधिक कमेन्ट आएको थियो, के गरेर रोपेको, यसरी जाग्छ कोदो भनेर। अनि टिकटक भिडियोको लागि मात्रै बनाएको होला, के साह्रो अल्छीहरू, यस्तै यस्तै धेरै खालको कमेन्टहरू आएको थियो। तर हामी चाहिँ उहिले बाजे बोजूको पालादेखि नै हामी कोदो यसरी नै रोप्छौँ र यति बेला केही दिन अगाडि रोप्दै गरेको कोदो यस्तो भइसकेको छ। र मोरङ मिक्लाजुङ गाउँपालिका 1 धुर्पा गाउँ बस्ती हो यो चाहिँ। अनि यो भिडियोमा बोल्ने मान्छे म कविता चामलिङ राई। र भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच।